नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। सम्मान गर्नु राष्ट्रिय दायित्व भएको प्रधानमन्त्री देउवाको भनाई। नेपालका संस्कृति तथा साहित्य राष्ट्रिय गौरवको विषय भएको दाबी। जनता समाजवादी पार्टी जसपा विभाजनको संघारमा डाक्टर बाबुराम र उपेन्द्र यादवद्वारा छुट्टा छुट्टै बैठक आह्वान। सिन्जो आबेको निधनमा शोक व्यक्त गर्न अमेरिकी विदेश मन्त्री जापान जाँदै। जापानको उच्च अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने। र पाकिस्तानले नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने पक्का। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न विधाका स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको विभिन्न विधाका स्रष्टाहरूलाई पुरस्कार समर्पण समारोहलाई सम्बोधन गर्दै आज आइतबार उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले भाषा, साहित्य, संस्कृति, सङ्गीत तथा नाट्य लगायतका विधामा योगदान दिने स्रष्टाहरूको सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। उहाँले भाषा, साहित्य, संस्कृति, सङ्गीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना तथा सभ्यता र संस्कृतिको धरोहर रहेको बताउनु भएको छ। उहाँले नेपालका संस्कृति तथा साहित्य राष्ट्रिय गौरवको विषय भएको पनि बताउनु भएको छ। प्रधानमन्त्री देउवाले स्रष्टा र साधकहरूलाई राज्यले सम्मान गर्दै आएको उल्लेख गर्दै यस प्रकारको सम्मानले स्रष्टाहरूमा थप सृजनात्मक काम गर्न प्रेरणा मिल्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, भाषा, साहित्य, संस्कृति, इतिहास, काल, सङ्गीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना हुन्। ती हाम्रा सभ्यता र संस्कृतिका धरोहर हुन्। ती हाम्रा राष्ट्रिय गौरवका विषय हुनुका साथै तिनले नै स्वदेश तथा विदेशमा नेपालको विशिष्ट राष्ट्रिय पहिचान बनाउन सघाउ पुर्याउँदै आएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अर्का महामन्त्री गगन थापाले प्रधानमन्त्रीको दाबी गरेमा आफ्नो समर्थन रहने बताउनु भएको छ। अमेरिका भ्रमणमा रहनुभएका शर्माले काङ्ग्रेस निकट जनसम्पर्क समितिले क्यालिफोर्नियामा गरेको कार्यक्रममा बोल्दै
बोल्ने क्रममा शर्माले थापाको पक्षमा विचार व्यक्त गर्नुभएको हो। सांसद तथा मन्त्री भइसकेकाले गगनले प्रधानमन्त्रीको दाबी गर्नु स्वाभाविक रहेको उहाँले दाबी गर्नुभएको छ। सोही कार्यक्रममा सहभागी गोर्खाका काङ्ग्रेस जिल्ला सचिव किशोरजङ थापाले महामन्त्री शर्माको बोली उद्धृत गर्दै भन्नुभयो, 50 वर्ष मुनि उमेर समूहबाट प्रधानमन्त्रीमा गगनको दाबी स्वाभाविक हो। सिनियर जुनियरको कुरा हामी बीचमा हुँदैन। महामन्त्री थापाले अन्तर्वार्ताका क्रममा निर्वाचन पश्चात प्रधानमन्त्रीमा दाबी गर्ने बताउँदै आउनु भएको छ। काङ्ग्रेसमा संसदीय दलको नेता चुनिएर मात्रै प्रधानमन्त्री बन्ने प्रावधान छ। संसदीय दलको नेता चुन्नका लागि हुने निर्वाचनमा थापाले उम्मेदवारी दिने बताउँदै आउनु भएको छ। सफल असफल जुनसुकै परिणाम पनि स्वीकार्नका लागि प्रयास गर्ने उहाँको भनाइ छ। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र केन्द्रीय कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादवले छुट्टा छुट्टै केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ। बाबुराम पक्षले असार 28 र 29मा काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक बोलाउनु भएको छ भने उपेन्द्र पक्षले असार 29-30मा वीरगञ्जमा केन्द्रीय समिति बैठक बोलाउनु भएको छ। बाबुराम निकट नेता विश्वदेव पाण्डेका अनुसार असार 28 र 29मा बस्ने केन्द्रीय समितिको बैठकमा आन्तरिक विषय, स्थानीय चुनाव समीक्षा, संगठनबारे छलफल र आगामी कार्ययोजनाबारे छलफल हुनेछ। छलफलका एजेन्डा पदाधिकारी, केन्द्रीय सदस्य तथा संघीय परिषद सदस्यलाई पठाइएको उहाँले बताउनु भएको छ। बैठकमा बाबुरामले समसामयिक विषयमा रणनीतिक प्रतिवेदन पनि पेश गर्ने तयारी रहेको छ। यस्तै उपेन्द्र पक्षले वीरगञ्जमा केन्द्रीय समिति बैठक बस्ने र काठमाडौँमा हुने वैधानिक नभएको दाबी पनि गर्नु भएको छ। केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीका अनुसार वीरगञ्जमा बस्ने बैठकमा सहभागी हुन केन्द्रीय सदस्यहरूलाई सूचना पठाइसकिएको छ। मुस्लिम धर्मावलम्बीहरूले दोस्रो महान पर्व बकर ईद उल जोहा आज देशभरका मस्जिदमा मनाइरहेका छन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 17औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहेको छ। मुस्लिम धर्मावलम्बीहरूले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा दरबार मार्गस्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिडभाड लागेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टील FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको प्रधानमन्त्री देउबाको भनाई। नेपालका संस्कृति तथा साहित्य राष्ट्रिय गौरवको विषय भएको दाबी। जनता समाजवादी पार्टी जसपा विभाजनको संघारमा डाक्टर बाबुराम र उपेन्द्र यादवद्वारा छुट्टा छुट्टै बैठक आह्वान। सिन्जो आबेको निधनमा शोक व्यक्त गर्न अमेरिकी विदेश मन्त्री जापान जाँदै, जापानको उच्च अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने।
र पाकिस्तानले नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने पक्का। कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। बाँकेका उद्यमी महिलाहरू लघुवित्तको कर्जा चुक्ता गर्न नसक्दा समस्यामा परेका छन्। लघुवित्तबाट लिएको कर्जा तिर्न नसक्दा उनीहरू विभिन्न संस्थाहरूमा ऋण माग्नका लागि धाउन बाध्य भएका हुन्। एउटा लघुवित्त संस्थाबाट निकालेर अर्कोमा किता तिर्ने काम गर्दै कर्जाको दलदलमा फस्दै गएका हुन्। ऋण तिर्न समय माग गर्दा पनि लघुवित्तहरूले समय नदिने र घरमै गएर धम्क्याउने गरेको उनीहरूको आरोप छ। अध्ययन अनुसार नेपालमा करिब 22 लाख मानिसहरूले कर्जा लिएका छन्। 22 लाख मध्ये 75% मानिसहरूले कर्जा समयमा तिर्न सकेका छैनन्। सर्वसाधारणलाई सहज वातावरण मिलाउने किसिमले खोलिएको लघुवित्तहरूबाट नै आम नागरिक अहिले दुःख पाइरहेको लघुवित्तमा आबद्ध महिलाहरूको गुनासो छ। सस्तोमा ऋण प्रवाह गर्ने उद्देश्यका साथ वितरण गरिएको ऋणले सर्वसाधारण नागरिकलाई महँगो ब्याज तिर्न बाध्य बनाएको खजर गाउँपालिकाका मीना बुढा छेत्रीले बताउनुभयो। सस्तो ब्याज ऋण लिने प्रलोभनमा परि लघुवित्तले धान्नै नसकिने ब्याज लिने गरेको उहाँको भनाइ छ। पहिला लघुवित्तहरूले यस सस्तो ब्याजमा ऋण दिने प्रलोभनमा पार्ने गरेको र ऋण निकालेर तिर्दा अलि समय लागे वा आकस्मिक रूपमा समस्या आइपरे पनि समस्या नबुझिदिने गुनासो उहाँको छ। ऋण लिएर हदैसम्मको ज्यादतीका कारण बस्न समेत गाह्रो भएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा बसोबास गर्ने मनिषा तामाङले बताउनुभयो। केही समय ढिलो भयो भने घरबाट निकाल्न खोज्ने, किर्ने बेच, मरे हुन्छ, बिमा छ कि बाँच्ने जस्ता अव्यावहारिक लान्छना लगाई भनेर धम्की दिने गरेको उहाँले बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा समवेदना प्रकट गर्न अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन सोमबार टोकियो जानुहुने भएको छ। पूर्व प्रधानमन्त्री आबेको मृत्युमा जापानी जनताप्रति शोक प्रकट गर्न विदेश मन्त्री ब्लिङ्केनले जापानको भ्रमण गर्ने जनाउँदै विदेश मन्त्रालयले त्यहाँ रहँदा उनले जापानका उच्च अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने बताइएको छ। संयुक्त राज्य अमेरिका जापान गठबन्धन एसिया प्रशान्त क्षेत्रको शान्ति र स्थिरताका निम्ति आधारशिला भएको बताउँदै उक्त क्षेत्रमा अमेरिका जापान गठबन्धन कहिल्यै सुदृढ हुन नसकेको अमेरिकी विदेश मन्त्रालयले स्वीकार गरेको छ। इन्डोनेसियाको बालीमा G20 का विदेश मन्त्रीहरूको बैठकमा भाग लिएर विदेश मन्त्री ब्लिङ्केन थाइल्यान्डतर्फ प्रस्थान गर्नुभएको छ। बाली बैठकको क्रममा उहाँले खाद्य र ऊर्जा सुरक्षा र युक्रेनी विरुद्ध रुसको निरन्तर युद्धको अन्तर्राष्ट्रिय व्यवस्थामा परेको प्रतिकूल प्रभाव लगायत विश्वव्यापी चुनौतीहरूको सामना गर्न अन्तर्राष्ट्रिय साझेदारहरूसँग काम गर्ने अमेरिकी प्रतिबद्धतालाई दोहोर्याउनु भएको थियो। कालिका समाचारमा अब खेल समाचार। पाकिस्तानले नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएको छ। यही असार 17 गते विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पाकिस्तान फुटबल सङ्घमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेपछि त्यहाँको महिला टोलीले साफ च्याम्पियनसिप खेल्ने भएको हो। पाकिस्तान फुटबल फेडरेसन PFF ले शनिबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत आउँदो भदौ 13 देखि 25 गतेसम्म नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने पुष्टि गरेको हो। PFF ले यो वर्षको अन्त्यसम्ममा महिला र पुरुष दुवै टोलीलाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न थप अवसर प्रदान गर्ने लक्ष्य राखेको जनाएको छ। साथै अबका दिनमा नियमित घरेलु फुटबल गतिविधिहरू पनि सुरु गर्ने जनाएको छ। एकता, शान्ति र संस्कारको सम्भार कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पटक।
कालिका समाचारको साथमा Jay Steel FE 500, FE 500D. Vijaya Cement को master builder OPC Cement. Building your future. वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty. स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको प्रधानमन्त्री देउवाको भनाई। नेपालका संस्कृति तथा साहित्य राष्ट्रिय गौरवको विषय भएको दावी। जनता समाजवादी पार्टी जसपा विभाजनको संघारमा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवद्वारा छुट्टा छुट्टै बैठक आह्वान। सिन्जो आबेको निधनमा शोक व्यक्त गर्न अमेरिकी विदेश मन्त्री जापान जाँदै। जापानका उच्च अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने। र पाकिस्तानले नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने पक्का। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालको समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।